हेलो नमस्ते सबैजनालाई, यहाँहरु सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको यात्रा चाहिँ मेरो इलामबाट काठमाडौँसम्म हो, तर म अलिकति ढिलो भइसकेको छु। प्रोबेब्ली म आज बिरतापुर या भद्रपुरसम्म पुग्नेछु। आजसम्म जसले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सबै भिडियोहरू हेरेर कमेन्ट सेक्सनमा आफ्नो रिभ्यूहरू दिनुभएको छ, यहाँहरू सबैलाई धन्यवाद। र आशा छ तपाईँले यो भिडियो पनि अन्त्यसम्म हेर्नुहुनेछ र आफ्नो अमूल्य रिभ्यूहरू चाहिँ कमेन्ट सेक्सनमा दिनुहुनेछ भनेर। यहाँहरूको साथ सहयोग र असल सल्लाहले नै मलाई अगाडि बढ्न मद्दत गर्नेछ। यो भिडियो पनि पुरा हेर्नु होला है। त अब आजको यात्रा सुरु गर्दछु। आज 2078 साल कार्तिक 17 गते 3 नोभेम्बर 2021 आजको यात्रा इलामबाट काठमाडौँसम्मको हो। म तिहार मनाउनलाई काठमाडौँ जाँदैछु र जतिसक्दो चाँडो म काठमाडौँ पुग्न चाहन्छु, तर आफ्नै कारणले आज अझ लेट हुन गएको छ। तल माइखोला क्रस गरिसकेको थिएँ तर फेरि पुनः इलाम फर्किरहनु पऱ्यो, किनभने केही समय अगाडि मलाई बिरालोको बच्चाले हातमा टोकेको थियो र रेबिजको सेकेन्ड डोज लाउनलाई पुनः इलाम अस्पताल जानुपर्ने भयो। त्यही भएर म सुई लगाएर फर्किँदैछु। इलामबाट मालापथ हुँदै देउराली भएर 0 किलोमिटर निस्किनेछु, जहाँ मेची हाइवेलाई भेट्नेछु र मेची हाइवेलाई नै फलो गरेर भद्रपुरसम्म पुग्नेछु। मेरो अगाडि बाइक र स्कुटरमा टन्न सामान राखेर मानिसहरू यात्रा गरिरहेको थिए। यस्तो लाग्थ्यो कि उनीहरू कुनै सरकारी कर्मचारी हुन् र तिहार मनाउनलाई घर गइरहेका छन्। इलामभन्दा तल चाहिँ यो सडक बग्दै बग्दै तलतिर सरिरहेको छ। यो ठाउँमा चाहिँ रिटेनिङ वालहरू लगाएको छ योभन्दा तल, र योभन्दा माथि पनि यस्तै वालहरू छन्। बाटो अलिकति सानो भएको कारणले हाई स्पिड चलाउन र ओभरटेक गर्न पनि त्यति सहज छैन यो बाटोमा। यो चाहिँ माई खोलाको पुल हो। अघि म यही पुल पारी पुगेर पुनः इलाम फर्केको थिएँ, किनभने रेबिजको सुई लाउन मैले बिर्सेको थिएँ र आजै रेबिजको सुई हाल्नुपर्ने थियो। इलामबाट यो माई खोला चाहिँ 10 किलोमिटर पर्दछ र आज मेरो लगभग 1 देखि 1.5 घन्टाको समय चाहिँ बर्बाद भएको छ। मलाई आफ्नो छाया हेर्दै बाइक चलाउन साह्रै आनन्द लाग्छ, किनभने बेला बेला मात्र यस्तो दृश्यहरू देख्न पाइन्छ र आफ्नो छायालाई आफै पछ्याइरहेको जस्तो लाग्छ मलाई। मलाई ऋतुहरूमध्ये शरद ऋतु सबैभन्दा धेरै मनपर्छ, किनभने यही ऋतुमा दसैँ तिहार पर्दछ। न धेरै गर्मी हुन्छ, न धेरै जाडो, न हिलो मैलो फोहोर हुन्छ, वातावरण कति सफा देखिन्छ। सयपत्री गोदावरी फुलहरू यही ऋतुमा फुल्छन्, जसले प्रकृतिलाई अझ सुन्दर बनाउँछ। यो बाटोमा धेरै पहिले धेरैपल्ट हिँड्यो, तर धेरै वर्ष भयो त नहिँडेको चाहिँ, सो नयाँ लाग्ने कि यो बाटो चाहिँ मलाई। कुन ठाउँ आइपुग्यो यो? कर्पुक 4 अलि 45 किलोमिटर। ओहो, अझै घन्टा लाग्छ। यो बाटो नहिँडेको पनि धेरै वर्ष भइसकेछ। धेरै पहिले मेरो भाइ बहिनीहरू इलाम पढ्दा उनीहरूलाई भेट्न आउँदा यो बाटोमा हिँडेको थिएँ,
र बल्ल यो पटक यो बाटोमा पुनः हिँड्ने मौका मिलेको छ। कस्तो राम्रो देखिएको चियाबारी, त्यो घर। डाँडैभरि चिया बगान, जता हेरे पनि बल्ल फिकल आइपुग्यो। 35 किलोमिटर इलामबाट यहाँसम्म। एक घन्टामा पुगे होला कि नपुगेर रात परिसक्यो। 16:52 यहाँबाट बायाँ चाहिँ दार्जिलिङतिर जाने बाटो हो। कन्याम पनि आइपुग्यो। यहाँबाट त पकै अरू पनि थुप्रै होला झापातिर झरे मान्छेहरू। सनसेट हुन लागिसक्यो। बाटो जताततै भत्का रहेछ नि। ओ नो, सब इमर्जेन्सी बालेर आउँछ नि त, के पारा हो। हतार त सबैले भएको होला। दामी देखिएछ सनसेट चाहिँ। सनसेट हेरेर बस्ने फुर्सद छैन कि हेर्नु, यहाँ बस्ने मन त थियो नि। मान्छेहरू काम गरिरहेछन् यहाँ। प्रायः जसो म हतारमा यात्रा गर्ने भएकोले मोटरसाइकलबाट लिएको भिडियोहरू मात्र पोस्ट गर्ने गरेको थिएँ, तर अरू साथीहरूले विशेष गरी सुभाष भाइ, सादाज भाइ, युनुस ब्रदर र प्रदीपाहरूले चाहिँ अरू भिडियोहरू र स्थानको बयान गरेर बिरोल भिडियोहरू पनि हालैमा राम्रो हुनेछ भनेको हुनाले यो अघिल्लो यात्राको फुटेज यहाँ पुनः हालेको छु।
आशा छ तपाईहरुले यसलाई मन पराउनु हुनेछ। यो बाटोमा मोटरसाइकल चढेर यात्रा गर्ने मेरो ठूलो सपना थियो, यसबाट पूरा भएको छ। रोडको दायाँ बायाँ चारैतिर चिया बगान नै चिया बगान, हेर्दै कति मन आनन्द हुने। घोडा बिच अटोमा राखिदिएछ के गर्ने, टिकटक आन्तरिक पर्यटकहरूको थुप्रै चलपल हुने रहेछ यहाँ पनि। कन्याम लेखेको त्यहाँ रहेछ नि त, त्यहाँ माथि कन्याम लेखेको रहेछ है। यो कन्याम लेखेको ठाउँमा चाहिँ मानिसहरूको एकदमै धेरै भिड हुन्छ। यहाँ चाहिँ टिटो घर बनाउन, भिडियो बनाउन र फोटो खिच्नको लागि चाहिँ मान्छेहरू एकदमै भिड गर्छन्। यो कन्यामको सडक सम्भवतः नेपालकै सबैभन्दा सुन्दर दृश्य देखिने सडक होला, सायद यतिको सुन्दर दृश्य देखिने सडक नेपालमा अन्त कहीँ छैन। पब्लिक होलिडे र विकेन्डहरूमा चाहिँ इन्टरनल टुरिस्टहरूको एकदमै भिड हुने गर्छ यो ठाउँ। आज साँझ परिसकेको हुनाले मानिसहरूको भिड छैन रहेछ। पहिलोपटक कन्याम आउनेहरूलाई चाहिँ यो दृश्यहरू देख्दा साह्रै खुसी लाग्छ, मलाई पनि पहिले त्यस्तै भएको थियो र अझै पनि यो दृश्यहरू देख्दा, यो चिया बगानहरू देख्दा चाहिँ अहिले पनि मलाई धेरै नै खुसी लाग्छ। पटक पटक आइरहनु जस्तो लाग्छ, यहीँ बसेर हेरिरहनु जस्तो लाग्छ, तर यहाँ बसिराख्न र बारम्बार आइराख्न सम्भव त छैन। तर पनि म यो बाटो हिँड्दाखेरि यो दृश्यहरू इन्जोय गर्छु। फुटबल खेलिरहेको बच्चाहरू, हामी केटाइमा खेल्थ्यौँ तर मैले कहिले राम्रो चाहिँ खेल्न जान्दिनँ। यदि अहिलेसम्म तपाईँहरू एकपटक पनि कन्याम आउनुभएको छैन भने एकपटक चाहिँ अवश्य कन्याम घुम्न आउनुहोला। म यो विश्वास दिन चाहन्छु कि तपाईँहरू कन्याम आएर बस्ताउनु हुने छैन। कन्यामबाट देखिएको यो सुन्दर सूर्यास्तको दृश्य हेरिरहनु जस्तो लाग्थ्यो, यहाँ बसिरहनु जस्तो लाग्थ्यो, तर यहीँ बसिरहनलाई सम्भव थिएन किनभने म काठमाडौँ गर्छु, चाँडो पुग्ने पर्ने थियो। अहिले नै साँझ परिसकेको हुनाले म नरोकिकन सरासरी अगाडि बढेँ। हर्कटे बजार कट्दाखेरि धेरै नै साँझ परिसकेको थियो, त्यसकारण म हतार हतार कतै नउरिकन अगाडि बढ्दै गएँ। कस्तो दामी देखेको सनसेट, गाउँपालिका आयो। अब चाहिँ यहाँबाट पनि सूर्यास्तको अवलोकन गर्न सकिन्थ्यो भने सूर्य पहाडहरू पनि यहाँबाट देखिन्थ्यो। तुवालो लागेको हुनाले तराईको पहाडहरू चाहिँ राम्रोसँग देखिएको थिएन। यहाँबाट ओह्रालो पनि सुरु भयो। म हतारमा भएको कारण बाइकको गति अझ बढाएँ ताकि जतिसक्दो चाँडो म चाराली पुगौँ। तर बाटो साँगुरो र अप्ठ्यारो र धेरै घुम्तीहरू भएको कारण मैले चाँडो बाइक चलाउन सकिरहेको थिइनँ। फेरि म त्यस्तो धेरै स्पिड चलाउने मान्छे पनि परिनँ।
कात्तिकको दिन र साँझ परिसकेको हुनाले बाइक चलाउँदा धेरै चिसो भइरहेको थियो। साँझ परिसकेको हुनाले झापा नपुग्दै गाडीहरू हेडलाइट बालेर गुडिरहेका थिए। यहाँबाट चाहिँ झापा सुरु भयो। झापाको सिमाना पुग्दा झमक्कै साँझ परिसकेको थियो। यो ठाउँ चाहिँ एकदमै मलाई मनपर्ने ठाउँ हो, आनन्द लाने। वरिपरि साना साना पहाडहरू, सुपारीको रुखहरू, एकदमै मनपर्ने मलाई ठाउँ चाहिँ। तिहार अलरेडी सुरु भइसकेको थियो। घरहरू बत्तीले सजाएर झिलिमिली देखिन्थ्यो, यस्तो रमाइलो देखिने। म चाराले पुग्दा पुरै रात परिसकेको थियो। त्यहाँ मैले छवि देवकोटालाई भेटेँ र एकछिन यसो घडी हेर्दा भदरपुरबाट अझै मैले लास्ट फ्लाइट भ्याउने रहेछु। त्यस कारण त्यहाँबाट मैले बुध एयरको लास्ट फ्लाइटको टिकट हतार हतार काटेँ। चारालीबाट भदरपुरसम्म 26 म सँगै गयौँ। भदरपुरमा आकृति म्यामलाई भेट्यौँ। आकृति म्यामले मलाई खाना खाएर जाऊ भाइ भनिसियो। आकृति म्यामकोमा खाना खाएर म एयरपोर्ट पुगेँ। एयरपोर्टमा भागवत कार्कीज्यू र तापलिङ जिल्लाको जिल्ला न्यायाधीश प्रकाश राउत सरलाई भेटेँ र उहाँ सँगसँगै एउटै फ्रेन्ड काठमाडौँ आयौँ। रातमा काठमाडौँ भ्यालीको दृश्य अत्यन्तै सुन्दर देखिन्थ्यो। प्रकाश सरले मलाई एयरपोर्टबाट मेरो घरसम्म कारमा छोडिदिनुभयो। म उहाँप्रति अत्यन्तै कृतज्ञ छु। मलाई म हृदय नै धन्यवाद दिन चाहन्छु। मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा पुनः भेटौँला। बाई बाई।